ओम शांति। आज को बाबा को महावाक्य 31 जनवरी 2015। मीठे बच्चे तिमी एक बाबा को डायरेक्शन मा चल राख्य और भने बाबा तिमीहरू को जिम्मेवार हुनु हुन्छ। बाबा को डायरेक्शन न छहिंदा डुल्डा मलाई याद गरर। प्रश्न जो राम्रा गुणवान बच्चा रोछन उन्हीहरू को मुख्य निशानी के हुन्छ। उत्तर उन्हीहरूले काँडालाई फूल बनाउने राम्रो सेवा गर्छन्। कसैलाई पनि काँडा लगाउँदैनन्, आपसमा कहिल्या लडाई गर्दैनन्, कसैलाई पनि दुख दिँदैनन्। दुख दिनु पनि काँडा लगाउनु हो। गीत ये वक्त जा रहा है। अच्छा मीठे मीठे सिकिल दे बच्चाहरू प्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मॉर्निंग। रूहानी बाबा को रूहानी बच्चाहरू लाई नमस्ते। रूहानी बच्चाहरू को रूहानी बाबा लाई गुड मॉर्निंग नमस्ते। धारणा को लागे मुख्य सार एक एक बाबा को याद द्वारा अति प्रिय बनोच। चलदा फिर दा कर्म गर्दा याद मारने अभ्यास गर्नुछ। बाबा को याद रखो सीमा प्रफुल्लित रहनुछ। दो कदम कदम मा ईश्वरीय डायरेक्शन मा चले हर कार्य गर्नुछ। आफ्नो देहाभिमान को नशा देखाउनु हुँदैन। कुनै पनि उल्टा सुल्टा काम गर्नु छैन। अलमलिनु छैन। वरदान संकल्प रूपी बीज लाई कल्याण को शुभ भावना ले भरपूर्ण राखने विश्व कल्याणकारी भव। जसरी सारा वृक्ष को सार बीज मा हुन्छ यस्तै संकल्प रूपी बीज हर आत्मा प्रति प्रकृति प्रति शुभ भावना वाला होस। सबैलाई बाबा समान बनाउने भावना, निर्बललाई बलवान बनाउने, दुःखी अशांत आत्मालाई सदा सुखी शांत बनाउने भावना को रसवा सार हर संकल्पमा भरिएको होस। कुनै पनि संकल्प रूपी बीज सार बात खाली अर्थात व्यर्थ नै होस्। कल्याण को भावनाले समर्थ होस् तब भनिन्छ बाबा समान विश्व कल्याणकारी आत्मा। स्लोगन माया को झमेला बाटा तिन्नो को सटा परमात्मा मेला को आनंद मनाई राख। अव्यक्त स्थिति को अनुभव करने का लागे विशेष होमवर्क 31। फरिश्ता व अव्यक्त जीवन को विशेषता हो इच्छा मात्रम अविद्या। देवी जीवन मत इच्छा को कुरह देना। जब ब्राह्मण जीवन न फरिश्ता जीवन बंधच अर्थात स्थिति प्राप्त हुन्छ तब कुन्य पनि शुद्ध कर्म व्यर्थ कर्म विकर्म वा पहले को कर्म कुनै पनि कर्म को बंधन नमा बांधिन सक्दैनन्।